हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाउ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली बेला बखत बल बान संसार झुकाइदिने मै हुँ भन्ने मानवको मूल्य चुकाइदिने आप तिस धेकाइ बरे मद्दो लुकाइदिने लाउलो खाउलो भन्नाइ मिति पुगाइदिने समयको बस चल्या सागर सुकाइदिने हिट्टी चल्ली दुनियाँ रुकाइदिने दुनियाँका जन्जाल बठे मुक्त मुकाइदिने हित छाडी हियका पाना आगो धुकाइदिने रुखभ नन्ज्याइ दुनियाँ रोकी समय एके सारा कठै दैव जाहेरलाई वाइच हाहाकार आधुनिकता भन्नाइ टोड्या सबै रीत विश्वमै मानव जाति भयो भयभीत धरती साराई कब्जा गरी कब्जा अन्तरिक्ष आखिरीमै धन सम्पत्ति कमाई सबै तोक्छ मन्दिर मस्जिद चर्च जति भया सुन साना धनी गरिब ठुला नाना भ्याएकै समान सिनेमा संसद घर सब क्वारेन्टाइन बन्द सारा हल्ला खल्ला सुनसान नभ्योताइन धरती अग्गास एक ल्याउने शक्ति भ्या कमजोर मानव बस्तीमै पस्यो नदेखिने चोर अन्कसोई सरुवा रोग दृष्टि विकराल हातमी लाउन प्रतिबन्ध नै हाल्लो अँगाल सशस्त्र मानव जाति साराई एकतिर निशस्त्र एक भाइ रस हान्नो हिरा रात दिन प्रयोगशाला प्रविधिका विधि संसारमै ओखतिका भणार गया रीति थापत्तो लगाउनै गाडो रोगको ओखती कठै लाडी संसारमै भौतै भयो क्षति विज्ञानले धोका खायो ठग्या वैज्ञानिक ईश्वरका शरण पढी माग्यो दया भिक बमबारुद मिसाइलका जोथ्याब विक्रेता मुख्यौटो किन्नाकी लाइन उन विश्व विजेता देश विदेशका सीमा भया लक अफ 5 तारा 7 तारा तसाई दुनियाँदारी ठप कामकाज सरकारी बन्द सीमा सबै जाम कलीको प्रभाव हो कि हरे राम बिना हडतालैको बन्द नै आवागमन भित्र भित्रै बस भन्ने आन्दोलन बन्द भया अग्गासमी सब्जेक्ट विमान संसारमै धन पैसाको झुक्यो अभिमान शिकारी घरभित्रै बन्द जीवजन्तु आजाद मानिस जति घरभित्र थुनिया दिन रात बन्द सबै यातायात गाडी मोटर रेल गल्ली घुम्दा जीवजन्तु मानिस घरका जेल यो रोग फैलिने डर जमात जिङ्खामै शङ्कारे उपशङ्का यसो जरखासा छिन्कामै कभै हात नधुने प्राणी छन्म गन मस्त आज बिचरा मानव जाति हात धो नाइमी व्यस्त बिचरा मान्छको मात्रै होडबाजी हल्लियो कलीमै कोरोना बैरी काल्बनी कल्लियो नै भिटो पावरको काम नै भरोसा भक्ति शक्तिशाली देशौनको हराइ गयो शक्ति नै राजतन्त्र नै लोकतन्त्र नै त गणतन्त्र बाँच्यारे बचाउने भयो संसारको मूल मन्त्र नै त स्वर्ष नै त फोर्स नै चली कसैकी दुनियाँमै तरास भौतै नाना भाइरस कि देश दुनियाँ एक लायो
बिन भाडा भन्सारै यो भाइ रस दुःख दिने दुनियाँ संसारै टायर बाल्या नारा लाउने मिलेन अवसर दुनियाँ शान्तिका खोज आफ्नै घर घर हातमी लाउने अँगाल हाल्य विधि पर राखी नमस्कार ढोग सलाम साँची भया दाबी हरि ओम राम राम इन अभिवादन अनुशासन साँचो भया धन्य सनातन सझोइरा सुकेरा होइरा तम्रै रया तत्थै बाँची रया भेट गरौँला हाम्रै रनाउ इत्थै बाँची रया भेट गरौँला हाम्रै रनाउ इत्थै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना पढ्या र आजको कार्यक्रमको दारू गाड्या। आत्मबल ओखतो आफै भित्र पस शीर्षकको यो रचना थियो। अझै मेरो गाउँपालिका देवल दिव्यपुर 5 झिङ्नी डडलदुराको घर अच्याल 8पुर 6 कञ्चनपुरमी बस्छन्। पेसाले शिक्षण पेसा मिछन्, पढाउनहन्। खुबै निका साहित्यिक रचना कोसेली लगै हुक्का चिलिमलाई समय समयमा पठाइराख्दान्। आज हामीले कोरोनासँग सम्बन्धित रचना मात्रै समेट्य जमर गरिरहेछौँ। क्याक भने अहिले विश्व संसार यो महामारीबाटै त्रसित छ, डराइरहेछ। तैमी हाम्रो देश लगै कस्याहै अछुतो रहन्थ्यो। हाम्रा देशमी लगै कोरोनाका कारणले मान्छेमी त्रास छ र रोगले सारा नेपाललाई अहिले बन्द भित्रै खोडिरहेछ। हामीले तमले सबैले घरभित्रै खोडिरहनु पर्ने अवस्था आइरहेछ। सचेत हुनुपर्ने अवस्था लगै छ। समय समयमा आफ्ना हात धोइराख्दु, बाहिर चाहिँ यहाँ मुख्याउठो मास्क लगाइहाल्नु र आफ्नो स्वास्थ्यको ख्याल राख्दु। नान केही तसो हडमी तसा शङ्का देखिया भने पछाडि डाक्टरका उहाँ गएर उपचार खोज्दो हराइहाल्नु। यिनै प्रक्रियाले अहिले बाँच्न सकिने अवस्था छ। यो जिन्दगी रैजाली त यही पछाडि बाँकी सबै काम काज लगै होइजान्न। इसै प्रसङ्गसँग रहेर आज कुरडी कान लगाइहरूलाई केही गीत लगाइ सुन्ला। 8:40 सँगै बस्दिया विशेष बिन्ती छ। आजको कार्यक्रममा मैले तन रचनालाई स्थान दिइरहेछु जो वैशाखका महिना अलग अलग मितिमी प्रसारण भइसकेका रचना हुन्। तर कोरोनाको विशेष कार्यक्रम भया हुनाले मैले तनै रचनालाई खोजखाज पाडबाट अलग अलग मितिमी प्रसारण भएका रचनालाई आज एकै मितिमी जोडबाट सुनाउने प्रयास गरिरहेछौँ। 8:40सम्म बसबाट साथ दिया सँगै बस्दिया विशेष अनुरोध छ, बिन्ती छ। एक रचना डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले लेखी पठाइरहेको थियो। महासङ्कट बेला शीर्षक राखबाट सुडा 8 भाषी कञ्चनपुरबाटै जय पृथ्वी नगरपालिका 11 माझे सेन बझाङको जरमथलो। धरतीका मानव मागो वात्सल्यता माया आहार आराम चैन दिगो दैवी छाया रोगको ओखती मुलो सौन्दर्यता काया प्रकृति पुगाउने सबै मानव बले धाया तोडिदिने मोडिदिने सन्तापको रनको हितको अमृत धारा मनुष्यका मनको सुख शान्ति वैभव दिने यही ढोकुटी धनको गुनिली प्रकृति रुठी ढेकाउन लागि सनको पाडिलो पियारो घाम रन्की ताप चढको हडका खोसेला खुलाइ पसिनाको तड्को कैलैका असिना ढाँडो चिडको पाड्ने सड्को खेतीपाती मैसा चुटी गड्याम गुडोम भड्को काइलाइको मनतातो बाफो ढोटो माटो फड्को उकुस मुकुस भइगे जसो कहाँ गए कि कसो कोरोना कोभिड आयो अब झनै यसो तातामी हराउँदो भन्थ्या वैशाख ठण्ड चल्दो थोक्काइ त हटला मान्दा फर्की मौसम छल्दो नाक मुख सल्क्याका जसो मन आगो बल्दो हट्टाइमी हातगोडा गल्दा लैजाने हो ढाली मनभन्दो कोरोना लाग्या सब दिन हुन् गाली संरचना नष्ट पाडी आफ्नै छाउना ताडी प्रकृति प्रलयकारी केही हुन् लागि लाडी धरतीको नियम कानुन अन्तर कस्कन्या क्याव्यथा ढलपल आनी अन्तरै रस्कन्या हियामी हलचल हुने दुनियाँ तर्कन्या कसो आयो महामारी कालैन पर्खन्या भावमा सुनामी ल्याउने हृदय फुटाउने माइसकी डर जुट्याका टुटाउने सभ्यताको स्वाहा हुने कोरोना आउन लागि कहाँ आई सर्ककी धरती कसोइ नराउन लागि
तुई आया बर्बाद हुने उही पुरानी बानी धरतीको पोषण तत्व नै खान दिने पानी अचेल त घरैमी सबै तेरी डर मानी ए भाइ रस दुःख दिने तु कति अज्ञानी निर्मला मन की खानी पृथ्वी परानी तेरा कारण मनुष्य की लगानी खरानी पंचतत्व जोगिएको माइसको परानी प्रकृतिका यिनै तत्व उल्टी छ हैरानी कि माइसले केही बिगाड्यो कि सत्य उठी गई क्या माइसको अन्त्य हुने बखत खोटी गए चेतना मन्थन बाटी प्रकृतिका खेला पुराना इतिहास हेरु महासङ्कट बेला कसरी बाँच्याछ्या माइस विनाशका बेला उपाय निकाले हेलौँ जन अरौँ हेला विज्ञान हो कि प्रकृतिको निर्गुण्य रुठी गई सूची हेलौँ बुझी हेलौँ विध्वंस उठी गई सूची हेलौँ बुझी हेलौँ विध्वंस उठी गए महासङ्कट बेला शीर्षकमै डोटी रत्न लोक बहादुर सिंह हतौकीजीको रचना थियो। जय पृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो सुडा 8 भाषी कञ्चनपुर च्याल बसाहन पेसाले शिक्षण पेसामी छन् अङ्ग्रेजी विषय शिक्षक हुन् रेहुक्का चिलिमलाई इसाई साहित्यिक रचना कोसेली पठाइबाट सहयोग गरेर राख्दान। आज विश्व संसार अथवा संसारका हरेक देश चाहे गरिब हुन् चाहे धनी हुन् शक्तिशाली हुन् या कमजोर हुन् सबै देशको आज एक मात्रै इच्छा छ चाहना छ कि आफ्ना देशबाटै कोरोनाका बिरामीको संख्या घटाउने र आउन दिनमी जनजीवन जो लकडाउनबाट बन्द भइरहेछन् तिनलाई कसरी पुरानै तालमी लयमी फर्काउने भन्ने विषयमी सोच्चामी व्यस्त छन्। हाम्रो देश लगै कोरोना रोगबाट पीडित छ। आज सबै जनता घरभित्रै थुनिरहेछन् सबैका कामकाज रोकिरहेछन् र आफ्नो आफ्नो सावधानीले कैयौं मित्र कोरोनाबाट बच्च सफल लगैछन् कसैले असावधानी अपनायो र उन रोगबाट ग्रसित लगैछन् केही बिरामीको ज्यान लगै गएको समाचार तमले सुनिरहेछ। सबै ठुलो ओखदो कोरोनाको भनेको सावधानी भनाए मतलब घर परिवारको भित्रको सदस्य बाहेक अडौसी पडौसी तल्ला मल्ला घरको आफ्नो इष्ट मित्रै बठे लगै थोक्कै दूरी कायम अद्दो अहिले कि बेला यो मेरो आफ्नो परायो भन्ने हैलगै आफ्नो घर भित्रीको सदस्य बाहेक हर कसै मान्छेसँग हैलगै थोक्कै दूर रहनु बोल्लै पड्डे भए 1 मिटरको दूरी 3 फिट अथवा तहे थोडा बर्ती दूरी राखेर बसिसकेले और बर्तिनीको बोल्लै पड्डे भए मुख मास्क लाउनु बाहिर फेर जाइया मास्क लाउनु बाहिर फेरबटे घर फर्किसके पछाडि आफ्ना हडका सबै लत्ता साबुन पानीले चोब्बर झिगडी भिजन दिनु उही पछाडि तन लत्ता धुनु हात निकेरी धोइबर मात्रै भित्र जानु र हात धोइबर मात्रै आफ्ना आँखा नाक कानलाई छुने अद्दो यिनै सावधानीले कोरोना रोगबाट बच्च सकिने हो। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। रूपस्या चुल्ला सिरा डडलदुरामी बसाहन भोकैलै कोरोना हैलै शीर्षक राखबर उनले एक रचना लेखिरहेको थियो। हामीले वैशाखका महिना यो रचना सुनाइथ्या। आजका हरेक रचना वैशाखका महिना प्रसारण भइसकेका रचना हुन् तर आज कोरोना विशेष हुनाले सबै रचना जोडजाडबाट आजको कार्यक्रम हामीले तयार पारिरहेछौँ। जिरयै पुर्खा कि चिना जुगौँ जुगसम्म गोठ दिने गौन भ्यालै दैका कुर्या टम्म खेडी हुने धुडी हुने भोक्या कोही न रन्या काजबा रकी बाणी खानु बटको माणा पन्या भोक भया कटाला कोद्या हार भया कि दुवा विपत्ति पडेका बेला सोच्छु इजा बुवा फाम पढन्छे पितर रकी आस पढन्छे देउकी सिउना तिलाई आस पढन्छे कोठा रिट्या बेउकी तित्या छनै गुर्जो छनै अमृत तकी बुटी सानबाला बङ्गला बस्सा मानपा नकी कोटी सिरका शिवजी छनै गोठकी गाई छनै इजुकी आशिष छनै भर्मकी भाइ छनै कालरूपी कोरोनासित मनसो त्याकी लडाई चिन है लागेको आगो हावा बेग छिटाई विज्ञानले हार खायो कि वेद रिसायो कि अधर्म जितेको हो कि धर्म खिसायो कि क्या ह रिकी परीक्षा हो अर भणी जप एक्लै आउनु एक्लै जानु एक्लै बसी तप कहाँ गए चैतुवा न्याउल्या ऐसेल ढुलढुल चरी कब है काफल डाली पाक्या कठै बरी कब हो पटकनी खला गाउँको कोस्या लौडी
कब हो वनभोज जानु कैया खेल्नु पौडी वैशाख साउनाक जसो धेकी थ्याकी कैलै भोकैलै कोरोना ऐलै कुटी बासो ऐलै भोकैलै कोरोना ऐलै कुटी बासो ऐलै। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीको रचना थियो। रूपस्या चुल्ल सिराल डडलदुरा बठे सम्झिरहेको थियो भोकैलै कोरोना ऐलै शीर्षकमी। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई। कोरोना रे मान्छकी मती शीर्षक राखबर एक रचना लेखिरहेको थियो कान्ति अवस्थीजीले। शुक्ला फाँटा 4 झलारी कञ्चनपुरको बसाई अच्याल काठमाडौँ छौँ भन्ने लेखिरहेको थियो। नेपाल भारत चाइना युके दोहा कतारमा कोरोनाको भय चल्यो सिट्टी संसारमा। चढाचुडी खुल्ला उड्डा मान्छेलाई जेल गर्यो चाइनामा जन्मेको किडो विज्ञानै फेल गर्यो। 100 मार्यो 1000 मार्यो मार्यो तार तार यही कोरोना बैरीसित कोलाई देलो पार। नेपाल सद्दिले आयो जहाँ जहाँ गयो झान्त एटम हान्ने अमेरिका क्याइ भइरह्यो शान्त। मनशान्त हम पनि गद्दा घीको देडो बाली लासले चिहान भर्यो ओकठै इटाली। कलीमा अनविद्धि होलो पुरा नैथ्यो अर्ती मलामी नपाउने भया छाड्या बेला धरती। नेपाली दाइभाइले रया उसै देश खाडी उनीहरू हौसला राखे कुल्या कठै लाडे। काचकी रिया व्यापार्या त सरकारी कर लागि भोलक्की जै बेला सोच्छौ मनमाई डर लागि। ठुला बडा जान्या सुन्ने पढ्याका लेख्याका सबलुग्या भित्रैका कुना यमराज छेक्याका। इसो त हुनै त्यो साइपौ प्रकृति डराया चन्द्रमा घर लाउन भन्ने ऐल कहाँ हराया। सबैले मन लाग्दो गर्यो किरा ख्योब बाँकी भगवान है ठुला भया इसै हुन्छ भागी। नै त भन्ना बुढा पाखा नै त चेली बेटी लैजा ए कोरोना इन्द्रो गलो रेटी रेटी। बुझी राख्या निको होलो जानी राख्या इति उइडुबाउ पापका खाल जोगद्दो बेथिति। चेली बेटी दुर्व्यवहार बुवाले काकाले इसो त हो पाप भनेको ढेक्याल आँखाले। बन्दाई मलाई ईसा घटना कति भया कति आजिलै सुधर्या नाइथिन् मनुष्य कि मती। वन फाडेर घरै लायो खेत माइलै घर छ पाच्छा त भोकमरी होली मुई त तस्सी डर छ। दिमाग दैवले दियो ठिक्क लाउन हो काम अति गरे खति हुन्छ यो गद्दु हो फाम। खाना खानाइ नखानु खानाइ आजी के खान्ना ब कलीमा फरक नाइ भ्यो मान्छेले दाना ब। मन मन्दिर मनै हो देउता फुलपाती चढ्दै हुन् धरतीलाई भार हुने बेला घटना घटे हुन्। निको गरे निको होलो गट्टो गरे गट्टो अर्खाकी खण्याका खल्डा आफ्नै पढ्यो खुट्टो। कोरोना बनायो भन्नान प्रयोगशालामा सोध्यो भन्या पाछा जाना आफ्ना पालामा। मुई बाँच्लो तम पनि बाँच कोरोनालाई छली निको गरे धर्मै होलो त्रेता हौ कि कली। मुई डरै डोनाल्ड डरै कोरोना सण्याको घोगा पिस्सा घुन पिसिया बेहोरला पढेको। बाहिर जाउँला काम गरी खाउँला लखु ललो जब्बै सरकारको भनेको माणी घरै बस्या सबै सरकारको भनेको माणी घरै बस्या सबै। कान्ति अवस्थीजीको रचना थियो। शुक्ला फाँटा 4 झलारी कञ्चनपुरका मित्र काठमाडौँ बठै लेखी पठाएको रचना कोरोना रे मान्छकी मती शीर्षक राखपर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कान्ति अवस्थीजीलाई। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना थियो। देश है अर्का देश जान गट्टो रहेछ काम शीर्षक राखपर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठे लेखिरहेको थियो। बाजो खण्ड डल्ल टिल्ल ऐल सबै फाम देश है अर्का देश जान गट्टै रहेछ काम। आफ्नो भन्नु आफ्नो हुन्छ अर्काको पाइने नै सुख दुःख ढुटाको गास चिन्ताले खाइने नै। देशैमा रोजगार दिनाउ नेता सबै भन्ना जित्यो रे सत्तामै गया अब कसैन गण्ना। कितन दिन्न किहम खाउला आफै गरी खाना
खणिखा सरकारको बाँझो देश होइन जान। समाजमा असर पड्या काम गद्दु होइन, पैसाका लोभमा लागि बाहिर मद्दु होइन। सागपात घरैमा लाया बाँझो जग्गा खणी, के हाम्रो व्यवस्था मिला सरकारलाई भन्ने। बरु आश आफ्नै ठौरा ढुटो आटो खाया, निकै झिउटो नपायलाई टाला हाली लाया। 2-4 बाख्राका रिउला तनरोयसँग छ, मौका पिलासँगै बस्छु तसैमा रङ्ग छ। गरिब देशमै जन्म्या बाध्यताले गया, नगया कमाउन पैसा मौजाउ भोगाइरह्या। कोही हुन्न करोडपति, हाम्रा के काम लाग्यो, पैसा कमाउन जाने जति नाकामा जाम लाग्यो। बासमती के गोली मार, मोटोय चामल निको, फोम गद्दा परखाइ राख, फाट्या कामल निको। घोगा रोटो नुनसित खान होइजाउ बरु, वल्ला पल्ला घर माग्दै जान होइजाउ मरु। जैदेशको मान्छे जो हो उही देश झिकायो, आफ्नै ठाउँ गरी खान भणी कोर्नाले सिकायो। घरैको मर्यालाई मान्छ छुन नपाइने, बिरामीका लत्ता कपडा धुन नपाइने। कसो यो भाइरस आयो अचम्मै भयो, करेन्ट लगाइबा हुने छोयो भणे गयो। एन्टिभाइरस हाल्नु पर्यो मान्छेका जिउभरि, पछाका उत्पत्ति होलो सकिया बिउभरि। यही पछा नेपाली भाइलु काहीँजन गया देश, तैपै साइनो आगो लगाऊ खणी खान बेस, तैपै साइनो आगो लगाऊ खणी खान बेस। देश है अर्खा देश जान गट्टोइ रहेछ काम शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद धनीराम गिरिजीलाई। यो साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दै आफ्नाले। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ। सुर्नया गाउँपालिका वडा नम्बर 5 रामकी भराइल नौगर बैतडी बठे हुक्का चिलिमलाई सम्झिराख्दान होसगर फामगर शीर्षकमा एक रचना लेखिरहेको थियो उनले। वैशाखका महिना प्रसारित रचना आज दोस्रै सुनाउन रह्या हुँ। सबैलाई भला भली सुर्नया छाल है, सबैजना बाँचिरह्या कोरोना काल है। अनि काल बिउजो गाउनु हुलहाल जीवन, भुटाले फाट्याको मन क्याले बहोस्यौँ न। अनिष्ट है बाँच्चु भन्ने होसर फामर, हुल हाल जन गरौ बचेर काम गर। एकै सुरो सलाइको हो सारा वन जलाउने, आइरहेछ कोरोना बैरी संसारै हलाउने। यही रोग बाटी बच्चा किल्या भौती छ ख्याल गर्नु, जैले गर्यो हेला चाकरी उसैले छ मर्नु। ऐल ठुलो ओखदो छ एक्लै लुकी बस्नु, विदेशै आया क्वारेन्टाइनमा बस्नु। जन्डुलौ मनपडी गरी यही घर उही घर, सम्झाइ हाल बुझाइ हाल अब जुन भर। 9 महिना इजुका पेट एक्लै थ्या रह्याका, अडौस पढौ साथी सङ्गी कोही नथ्या गएका। ऐल तम्की धोका टुभ्यो लकडाउन नका दिन, लकडाउनले लय मुक्ति पायो पापी मुल्क चिन। घरभित्र लय सकेसम्म दूरी बढाइ राख, भिडभाड भएकै ठाउँ है लाग्या आग काख। वन्य जन्तु मरि जाना वनमा आगो लाग्या, सबैको एक चिहान हुनु स्वतन्त्र भई भाग्या। बाघभन नैन स्यालभन नैन सबै झाना जली, आग्ला गेलै बाँची झाना बस्ने धरती तले। आग्ला गेलै बाँची झाना दुला भित्र बस्या, मै हुँ भन्ने बाघ भालु उनै हन फस्या। कोही कोही मान्छे लागिरहेका बाहिर सराउन कि, नेपाल भारत लगाइ छन् जनता मराउन कि। ईसा काम ठिक नाइ हुन् जैले गर्या पन, रुप्यामी थुक लगाइ फाल्ला सराउन कि झन्। कियाउ ने हो तम्रा हात ईसा काम गरी, खाली आफ्नो जीवको नाश सिकाया भर परे। महामारी आया बेला बाँच्चु हो बुद्धिले, मौको सखाप आफ्नो सखाप हैसी शुद्धिले। एक कथा सुनाउनु तमलाई वक्त अनुसार कि, बुद्धिले बाँचे कि बलाई सृष्टि संसार कि। यो कथा पढेको मैले
स्कुल पढ्ने बेला बाँचिरहन्न सङ्कटमालाई जहिले बुझिदेला। स्याब्या गुतो गर गग्च्या एकै गाडा रहन्थ्या घनिष्ठ त्यो मित्र तथा सँगसँगै जान्थ्या। एकअर्का सहयोग गर्थ्या आइपढे कि बेला सङ्कट आउने जसो भया गर्या लन्थ्या भेला। एक दिन असाढका महिना सर्क गडगडायो आज गाड आउने हो भने गरगच्या डरायो। स्याप भ्याग्ता बोलाइहाल्यो अरि हाल्यो भेला हिट भयो पाखातिर सङ्कट टकी बेला। आज रात मेघगर्जी भेल आउने जसो छ भुण साथ्यौ कि गद्दु हो विचार कसो छ। आज गाड छाडी बरे पाखा जानौ सबै घाम पढी भेल घट्या पाछा फर्की आउला त भए। गर्गक्षका कुरा सुनि हाँसे गया दुयै हमकी बाच्य बुद्धि भौतै पाखा लाग तुयै। ठुलै भेला आयो भने बाउकाटी तरौला हम दुयै बुद्धिका खाने क्या किल्या मरौला। इन्दुईकी कुरडी सुनि गर्गक छ्याब्यो दिक्क सर्क भइगए गडगडाहट मेगाउ नाकी ठिक्क। लागिग्यो गर्गक्ष्या पाखा जिउजो गाउनु भने स्याप भ्याग्तो रात भर रया गाडै मर्ने। रातभर मेघपानी लाग्यो ठुली आइगए गाड स्याप भ्याग्ता भई ज्ञान तै भे लके चाड। प्रभातै घामपन पढ्यो भेल पनि घटी आफ्ना साथी खोज्जा किल्या गर्गक्षालाई बटे। गाडका किनारा ओर्ली साथी खोज्ज पस्यो काइरा खेइन उला दुला खोज्जो घुँडा धस्यो। उला दुला काहीँ पाइएन बगडमा गयो जब देख्यो दुवै मर्या मन झसङ्ग भयो। स्याप भ्याग्ता मरि बरे उत्ताना पढ्याका बेला मौका होस् न गरी तबै त मर्याका। तसी छ ऐल कि बगत होस् गर फाम गर जिउजो गान लागिरहेका सारा संसार भर जिउजो गाउन लागिरहेका सारा संसार भर। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना त्यो होस् गर फाम गर। सुर्नया गाउँपालिका 5 रामकी बराइल नौघर बैतडी बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद। खुबै निको शब्द आखर खुबै निको साहित्यिक रचना कोसेलिएकीलाई। हामीले आज कोरोना विशेष कार्यक्रम यो कारणले सुनाउन खोज्या हो खाली कुरडी भन्बर तम ईश्वरा उसोरा भन्नाए लगे साहित्यिक रचनाका माध्यमबाट हामीले तमलाई कोरोनाको कहर कोरोनाकी शक्ति र कोरोनाका कारणले होइसक्दा दुर्घटना बठे बच्चैको लागि कसो अद्द सकिन्छ भन्बर देउडा साहित्यकार मित्रका रचनाका माध्यमबाट सुनाउन खोज्या हो। यो हाम्रो समाजमै सन्देश दिने रविवार दिने मान्छेलाई सही बाटामा लाउने हाम्रो कर्तव्य लगै हो रेडियो कर्मीको। त्यसैको प्रयास स्वरूप हामीले वैशाखका महिना प्रसारित भइसकेका रचना समेतबाट अलग अलग मितिमी प्रसारण भएका जम्मै कोरोनासँग सम्बन्धित रचना आजको कार्यक्रममै समेट्या। थोक्कै समय बाँकी छ। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना सुनाउन विपद तिमी सहयोग गर यही हो ठुलो धर्म शीर्षकमी पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे लेखिरहेछ। पेसाले शिक्षण पेसा मिसन ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनहन् तर अहिले घरै छौँ भन्ने लेखिरहेको थियो। यो रचना लेखेका दिन कृष्णबहादुर महराजीले लेखिरहेछ। ए बैरी कोरोना रोग कब झान्या है बा देश खाई दुनियाँ खाई कति खान्या है बा। कोरोनाका तरासमी घरैमे थुनिया काम गरी चुलो बाल्या मारामी दुनियाँ। आपत विपद कुरी बस्सा जैकी भ्रष्ट मती उन पुइला गन्छे उबा हुने गते। नैधनी गरिब भन्ने विपद पड्डे जबै एक दिन फर्किने र्यान पर्खिएलै क भए। धनी भित्रै गरिब भित्रै विपत्तिका लाग्दा जो छन् थोक्काइ बोल्य चाल्य उनै राहत माग्दा। उब झान्या झानै रहन्छ पाछाकी सुच्चो नै आवश्यकता बराबरी भुँडी कोही बुझ्झो नै। जैका दलको बल हुन्छ उही पाउनु छ सबै जै जै कि पछ्याण नाइ थी उही मत छ जबै। जै कि बोली टाँठी बाठी उही हो नो छ जान्या नै बोल सक्दा नै पहुँच उहीलाई को छ मान्या। राहत भणी सबैसित सेल्फी मात्रै खिच्या इन दिन पुरानै हुन लुकाई भित्र बेच्या।
उनले लेखी पठाएको रचनाको ताजी गीत त बहुतै थिए, तर समय सकिया हुनाले अहिले यत्तिकै मात्रै सुनाउन आजको कार्यक्रममा हामीले वैशाखका महिना प्रसारण भइसकेका रचनालाई दोस्र्याहै समेट खोज्या हौँ। कोरोना विशेष कार्यक्रम थियो आजको। सँगै बसपर सुनिदिया तमर चिउणाई कि बलाई छ। पुरै कार्यक्रमभरि सावधानीका उपाय हामीले भनिरहेछौँ। अब दोस्रा भन्नु तति आवश्यकता केही नाति पहिलोकै सावधानी अपनाया, कोरोनाबाट जीव ज्यान जोगाया, ऊ पछाडि रहल हौस मगज त हम गाड्ला। आजको कार्यक्रमबाट बिदा बारी मागे भोल 8:05 में भेट्टा बाचार पर। नमस्कार।